सम्मान्य सभामुख महोदय, आज हामी संविधान सभाबाट संविधान निर्माण र घोषणा भएपछिको निर्वाचनबाट आएको यो प्रतिनिधि सभाको पहिलो बैठकमा उपस्थित भएका छौं। म पनि पूर्ववक्ता मित्रहरू नेकपा एमालेको तर्फबाट माननीय माधव कुमार नेपाल र भर्खरै नेपाली कांग्रेसको तर्फबाट माननीय शेरबहादुर देउवाजीले भनेका धेरैजसो कुरासँग म सहमति जनाउन चाहन्छु र म सबै माननीय सदस्यहरूलाई विजयको निम्ति यो ऐतिहासिक सदनमा उपस्थितिको निम्ति हार्दिक बधाई र सबैको कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो पहिलो बैठकमा म संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनको अत्यन्त संवेदनशील र चुनौतीपूर्ण काममा सक्रियतापूर्वक सहभागिता जनाएर यसलाई सफल बनाउन सबैभन्दा ठूलो भूमिका खेल्ने आम नेपाली जनसमुदाय, तराई मधेस पहाडी हिमालका सबै वर्ग जाति क्षेत्र समुदायका जनतालाई जनताप्रति हार्दिक जनसमुदायको सक्रिय सहभागिता नभएको भए हामीले अहिले जुन सफलताको कुरा गरेका छौं त्यहाँसम्म हामीले आइपुग्नु सम्भव थिएन। त्यसैगरी यो निर्वाचन पक्कै पनि चुनौतीपूर्ण थियो र यो चुनौतीको सामना गर्न सरकारबाट जसरी अघिल्ला सरकारहरूबाट भूमिका खेलियो, म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु र सरकार अन्तर्गतका सबै निकायहरू, निर्वाचन आयोगदेखि सुरक्षा निकाय र राज्य संरचनाका सम्बन्धित सबै अङ्गहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु आजको दिन। अनि यस अवसरमा जस्तो कि पहिले बोल्ने मान्य सदस्यहरूले भने जस्तै यहाँसम्म आइपुग्नु हामी सजिलै आएको पक्कै पनि होइन। यसको निम्ति निकै लामो सङ्घर्ष र बलिदानको एउटा श्रृङ्खला पार गरेपछि मात्रै हामी संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको हो र यस ऐतिहासिक अवसरमा म ती हिजोका सम्पूर्ण सशस्त्र र शान्तिपूर्ण संघर्षहरूमा जनयुद्ध र विभिन्न उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायका आन्दोलनमा शहादत प्राप्त गर्ने प्राण उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ती हजारौं बेपत्ता योद्धाहरू प्रति सम्मान र हजारौं घाइते अपाङ्गहरूप्रति पनि म सम्मान प्रकट गर्न चाहन्छु र उहाँहरूका सबै शोक सन्तप्त परिवारहरूप्रति हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु। लामो सङ्घर्ष र धेरै ठूलो बलिदानपछि मात्रै हामी अहिलेको अवस्थासम्म आइपुगेका हौं। मैले यहाँ कसले कति भूमिका खेल्यो भन्ने प्रतिस्पर्धात्मक अभिव्यक्ति दिनुभन्दा म के कुरामा यो सम्मानित सदनको ध्यान आकर्षित गर्न आवश्यक ठानेको छु भने नेपालको इतिहासमा पछिल्लो चरणमा खास गरी पञ्चायत विरोधी आन्दोलनको अवस्थादेखि यहाँसम्म आउँदा जति पनि ठुल्ठुला राजनीतिक परिवर्तन या सफलता नेपाली जनताले र नेपाल राष्ट्रले हासिल गरेको छ त्यो राष्ट्रिय सहमतिबाट मात्र हासिल भएका छन्। म यो सम्मानित सदनको ध्यान त्यतापट्टि आकर्षित गर्न चाहन्छु। चाहे पञ्चायत विरोधी आन्दोलनको कुरा होस्, त्यति बेला देशका सबै राजनीतिक शक्तिहरूको बीचमा सहमति र समझदारी नभएको भए पञ्चायत विरोधी आन्दोलन सफल हुन सम्भव थिएन। चाहे जनयुद्ध र जनआन्दोलनको फ्युजन गर्ने समायोजन गर्ने 12 बुँदे समझदारी गर्ने कुरा होस्, त्यो पनि एउटा राष्ट्रिय सहमतिबाट मात्रै हामी
19 दिने जनआन्दोलनमा एउटा बडो विशिष्ट प्रकृतिको नेपालमा आन्दोलन भयो। सशस्त्र विद्रोह र शान्तिपूर्ण जनआन्दोलन सँगसँगै हिँड्ने एउटा अभूतपूर्व परिघटना नेपालले देख्यो। त्यो पनि राष्ट्रिय सहमतिका आधारमा देशका सबै राजनीतिक शक्तिहरू, प्रमुख राजनीतिक दलहरू जो निरङ्कुशताका विरोधी थिए, उनीहरू सबैको सहमतिबाट मात्रै संविधान सभा शान्ति सम्झौतातिर देश जान सक्यो। संविधान सभातिर देश जान सक्यो। संविधान सभाबाट संविधान बनाउने कुरा हामी सबैलाई थाहा छ, एउटा निकै नै जटिल र चुनौतीपूर्ण कार्य थियो। त्यसमा के कस्ता व्यवधान आए, के कस्ता घेराहरू आए, हामी सबैलाई ज्ञात छ। म अहिले त्यतापट्टि जान आवश्यक ठान्दिनँ। तर हाम्रो अहिले पनि यहाँ भएका प्रमुख राजनीतिक दलहरूको सहमतिबाटै संविधान सभाबाट हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, समावेशी प्रकृतिको संविधान, समानुपातिकता सहितको संविधान घोषणा गर्न हामी सफल भयौं। संविधान घोषणापछि यसको कार्यान्वयनको चुनौती थियो। मानिसहरूलाई आशंका थियो, साँच्चै यो कार्यान्वयन होला, साँच्चै निर्वाचन सम्पन्न होला त नयाँ संविधान अनुसार भन्ने प्रश्न पनि थियो। सभामुख महोदय, यो प्रश्नको जवाब पनि हामी सबैले मिलेर दियौं। प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति र समझदारीबाट नै दियौं र हामी सफल भयौं। यहाँसम्म आइपुग्न हामी सफल भयौं। यस सन्दर्भमा यो सबै ती राजनीतिक दल र नेताहरूलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु, जसले धेरै खालका अप्ठ्याराहरूलाई सामना गरेर यो राष्ट्रको एकता, यसको आत्मसम्मान, स्वाधीनता र राजनीतिक परिवर्तनको प्रक्रियालाई सफलताको यो बिन्दुसम्म ल्याउने भूमिका खेले। अब हाम्रो अगाडि फेरि एउटा नयाँ चुनौती छ। म अगाडिको कुरा गर्नुभन्दा पहिले नै म भर्खरै सम्पन्न निर्वाचनबाट वाम गठबन्धनलाई अत्यधिक बहुमत प्राप्त भयो र गठबन्धनको तर्फबाट अहिले प्रधानमन्त्रीमा सम्माननीय केपी ओली निर्वाचित हुनुभएको छ र आउने दिनमा यो राष्ट्रलाई एकताबद्ध गर्ने, फेरि एउटा राष्ट्रिय सहमति र समझदारी बनाउने, स्थायित्व र समृद्धिको जो आकांक्षा छ यति बेला नेपाली जनताको र नेपाल राष्ट्रको, त्यो आकांक्षा पूरा गर्न उहाँलाई सफलता मिलोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले प्रधानमन्त्री निर्वाचित हुँदै गर्दा विभिन्न रूपमा अभिव्यक्त गरि नै सक्नु भएको छ। सत्तापक्ष प्रतिपक्ष सबै मिलेर नै देशलाई स्थायित्व र विकासतिर, समृद्धितिर लैजाने हो। अबको हाम्रो राजनीतिक लडाईँ मूलभूत रूपमा हामीले सफलतापूर्वक सम्पन्न गरेका छौं। हामी संविधान सभाबाट संविधान बन्ने विधिको दृष्टिकोणले पनि हामी सबैभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गरेका छौं र संविधान पनि गणतन्त्रात्मक संविधान, संघीय संविधान, समावेशी संविधान, समानुपातिक प्रतिनिधित्व प्रणाली समेतको संविधान। यद्यपि त्यसभित्र अझै परिमार्जन गर्नुपर्ने, विकसित गर्नुपर्ने कुराहरू छन् र संविधानले नै भनेको छ आउने दिनमा जनताको भावना अनुसार, आवश्यकता अनुसार, औचित्यका आधारमा संविधान परिमार्जन हुँदै जानेछ भनेर भनिएको छ र संविधानले राजनीतिक मुद्दा सम्बोधन गर्नको लागि विद्रोह गरिराख्नु पर्ने, फेरि क्रान्ति र आन्दोलन गरिराख्नु पर्ने ठाउँ छोडेको छैन। संविधान भित्रैपट्टिबाट जनभावना अनुसार यसलाई गतिशील दस्तावेजको रूपमा समृद्ध गर्दै लैजाने, परिमार्जन गर्दै लैजाने, संशोधन गर्दै लैजाने आधारभूत मान्यता स्थापित गरिएको छ, जुन कुरा यो भन्दा पहिलेका नेपालका कुनै पनि संविधानमा थिएन। पहिलोचोटि त्यस्तो कुरा गरिएको छ। सामाजिक न्यायको दृष्टिकोणले र मौलिक अधिकारको दृष्टिकोणले पनि यो संविधानले जनतालाई फेरि
विद्रोह र आन्दोलन गरिराख्नु नपर्ने गरी चाहिँ सम्बोधन गरेको छ। अब चुनौती हाम्रो कार्यान्वयनमा छ। अबको हाम्रो लडाईँ भनेको स्थायित्वको निम्ति लडाईँ, समृद्धिको निम्ति, विकासको निम्ति लडाईँ चाहिँ हामीले लड्नु छ। किनकि सर्वत्र हामीले विरासतमा जे चीज प्राप्त गरेका छौं त्यो राम्रो चीज प्राप्त गरेका छैनौं। हाम्रो राज्य संयन्त्र, हाम्रो कर्मचारी तन्त्र, हाम्रो न्यायतन्त्र या हाम्रो सुरक्षा निकाय या हाम्रा राजनीतिक दलहरूका सम्पूर्ण कार्यशैलीहरू यी सबै चाहिँ आजको देशको आवश्यकता अनुसार अबको विकास, समृद्धि, स्थायित्व र समाजवादतिरको यात्रा जुन हाम्रो संविधानले सुरुमा नै परिकल्पना गरेको छ, अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर जे भनेको छ त्यो अनुकूलका छैनन्। हामी सबैलाई थाहा छ धेरै खालका व्यथितिहरू छन्। त्यो व्यथितिहरूलाई सच्याउने र देशलाई साँच्चै नै एउटा सुसंस्कृत, सभ्य र समृद्ध देश बनाउने लडाईँमा हामी अब आइपुगेका छौं। यो भन्दा बाहिरबाट यदि कसैले हिजोकै जस्तै राजनीतिक आन्दोलनका कुरा या हिंसाका कुरा गर्छ भने त्यो जनताको परिवर्तन र जनताको अभिमत र जनताको विश्वासमाथि कुठाराघात मात्रै हुन सक्छ। त्यो सफलताको कुनै गुन्जाइस हुने छैन। त्यसकारण मैले पटक पटक हाम्रो दलको तर्फबाट सबै साथीहरू जो हिजो सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध, लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति, संघीयताका निम्ति, धर्मनिरपेक्षताका निम्ति, समावेशी समानुपातिकताका निम्ति भनेर आन्दोलनमा थिए, ती सबैलाई केन्द्रित हुन हामीले अपिल गर्दै आएका छौं। र आज म यो ऐतिहासिक मञ्चबाट पनि ती सबै साथीहरूलाई पनि अब बिना संकोच, बिना कुनै भ्रम यो महान अभियान जो अब सुरु हुँदैछ, एउटा नयाँ लडाईँ, विकासको लडाईँ, समृद्धिको लडाईँ, सुशासनको लडाईँ, यो लडाईँमा हामी शान्तिपूर्ण ढंगले प्रतिस्पर्धाको तरिकाले जाने पर्याप्त आधार बनिसकेको छ। यसमा सहभागी हुन म अपिल पनि गर्न चाहन्छु। यसमा हामीले बुझ्न सकेनौं र भ्रममा पर्यौं। अहिले जनताले जसरी अभिमत प्रकट गर्यो, म अरु भन्दा पनि एउटा मात्रै उदाहरण भन्न चाहन्छु। मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी पाएपछि अलि समस्या मधेसमा थियो। मधेसी जनताको मनमा आशंका पनि थियो। मधेस केन्द्रित दलका साथीहरूको मनमा यो संविधान संशोधन होला र परिमार्जन होला र हाम्रो भावनालाई पनि सम्बोधन गर्न प्रयास गरिएला र भन्ने आशंका पनि थियो र हामीले कोसिस गर्यौं त्यो आशंकालाई सम्बोधन गर्ने, उहाँहरूको भावनालाई, मधेसी जनताको भावनालाई सम्बोधन गर्ने, आदिवासी जनजाति जनताको भावनालाई सम्बोधन गर्ने, अरु सबै उत्पीडित वर्ग समुदायलाई पनि। र परिणाम हामीले कहाँ पुर्यायौं त भन्दा स्थानीय तहकै निर्वाचनमा पहाडमा भन्दा मधेसमा 4% बढी जनताले मतदानमा सहभागी भएर देखायो। यदि राजनीतिक नेतृत्वले दृढ इच्छा शक्तिको साथ जनभावनालाई सम्मान गर्ने, जनतासँग संवाद गर्ने, जनतासँग सहकार्य गर्ने आँट गर्यो भने चाहिँ साँच्चै पहिला सोच्न नसकेका कामहरू पनि सफलतापूर्वक सम्पन्न हुन सक्दा रहेछन्। म अहिले सबै जनतालाई पनि र मधेस केन्द्रित र अन्य दलहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आफ्नो कुरा राख्दै मैले त्यो पटक संविधान संशोधन गर्ने प्रयास गरे। अहिले सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीको नेतृत्वको सरकारले पनि हिजोका आन्दोलनका सन्दर्भका मागहरूको चर्चा गर्दै राजनीतिक छलफल एउटा राम्रो वातावरणमा छलफल गरेर गतिशील दस्तावेजको रूपमा संविधान संशोधन गर्न हामी तयार छौं भन्ने जो अभिव्यक्ति आएको छ, यसले अब देशका सबै वर्ग समुदायको बीचमा एउटा राम्रो एकताको भावना र हामी सबै मिलेर अब विकास र समृद्धिको नयाँ यात्रातिर जाने हो भन्ने सन्देश हामीले दिइसकेका छौं। र मलाई विश्वास छ अघि नेपाली कांग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले पनि भन्नुभयो
हुन त म अहिले पनि के रहेछु, यो बोल्ने क्रममा पनि म मध्यबिन्दुमा परेछु। मध्यबिन्दु भनेको केन्द्रबिन्दु भने पनि हुन्छ। मभन्दा अगाडि दुईजनाले बोल्नुभयो, अब दुईजना बाँकी हुनुहुन्छ। म केन्द्रबिन्दुमै परेछु। सायद हाम्रो माओवादी आन्दोलनको भाग्य या हाम्रो चाहिँ कर्म त्यस्तै रहेछ, जहिले पनि केन्द्रबिन्दुमै। म अहिले हेर्छु 46 साल पछिको सम्पूर्ण राजनीतिक परिवर्तनमा सकार या नकारका विभिन्न पाटा पक्षहरू हुन सक्छन् त्यसमा, तर हामी केन्द्रबिन्दुमै रहेको पाउँछु म चाहिँ। र अहिले पनि बोल्ने बेलामा पनि म केन्द्रबिन्दुमै परेछु, मध्यबिन्दुमै परेछु। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु रचनात्मक सहयोगको। ठुल्ठुला परिवर्तन र प्रगतिहरू हामी मिलेर गरेका छौँ। जति बेला हामी लडेका छौँ देशले ठुलो क्षति बिहोरेको छ। जति बेला हामी मिलेका छौँ ठुल्ठुला परिवर्तन सम्भव भएका छन्। पुरै संसारले चाहिँ सम्मान गर्नुपर्ने गरी, पुरै संसारले सिक्नुपर्ने गरी हामीले केही राजनैतिक परिघटनाहरूलाई अगाडि ल्याएका छौँ। अब विकास र समृद्धिको यो नयाँ अभियानमा, यो नयाँ यात्रामा पनि म सत्ता पक्ष र प्रतिपक्षका सबै मान्य सदस्यहरूलाई त्यही राष्ट्रिय एकताको भावना, त्यही रचनात्मकताको भावना, त्यही सहमति र समझदारीको भावना अनुसार अगाडि जान विशेष रूपले अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, म के स्मरण गर्न चाहन्छु भने यही रोस्टमबाट भूकम्प गएपछि म त्यति बेला प्रमुख प्रतिपक्षको नेता थिएँ। देशमा विनाशकारी भूकम्प गयो। मैले यही मञ्चबाट सुशील कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीजी तपाईँ डरसँग चाहिँ खुट्टा टेक्नुहोस्, मैले अब प्रतिपक्षको होइन, तपाईँहरूलाई सहयोग गर्ने भूमिकामा मैले आफूलाई प्रस्तुत गर्नेछु। हाम्रो दलले त्यो रूपमा तपाईँहरूलाई सहयोग गर्नेछ। तपाईँहरूको चाहिँ मान्यता अनुसार त अप्ठ्यारोमा सरकार परेको बेलामा त्यही बेलामा चाहिँ अठ्याउने र फाल्ने भन्ने हुन्छ, तर हामी माओवादीहरूको, हामी वामपन्थीहरूको चाहिँ त्यस्तो हुँदैन। सरकार अप्ठ्यारो पर्यो भने त्यसलाई सहयोग गर्नुपर्छ, त्यस्तो बेला राष्ट्र अप्ठ्यारो पर्छ भनेर मैले यही रोस्टमबाट बोलेको थिएँ। आज स्थायित्व, सुशासन र विकासको एउटा नयाँ लडाईँ हामीले जित्नै पर्छ। अहिले नेपालको अर्थतन्त्र डामाडोल छ। जे सूचना र तथ्याङ्कहरू देखिएको छ त्यो भयानक छ। मलाई लाग्छ हामी सबै मान्य सदस्यले कति त्यतातिर ध्यान दिएका छौँ। हाम्रो अर्थतन्त्र अहिले रेमिटेन्सबाट चलेको छ। रेमिटेन्सको कुनै सुनिश्चितता छैन। कुनै पनि बेला अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रममा केही नयाँ मोड आयो भने त्यो नराम्रोसँग हिल्न सक्छ र हाम्रो सूचकाङ्कहरू, हाम्रा तथ्याङ्कहरू अर्थतन्त्रका सकारात्मक छैनन्, असाध्यै नकारात्मक छन्। हाम्रो व्यापार घाटा त भयानक स्थितिमा छँदैछ। यसलाई सन्तुलित गर्ने जिम्मेवारी हाम्रो छ। यो कामको सुरुवात कहाँबाट गर्ने र कसले गर्ने भन्दा हामीले नै गर्नु। हामीले मिलेर जसले शान्ति सम्झौतालाई सफलतातिर लग्यौं, जसले संविधान सभाबाट संविधान बनायौं, जसले निर्वाचन सम्पन्न गर्न सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर हामीले सम्पन्न गर्यौं र अहिले जनताको जे अभिमत आएको छ हामी त्यो अनुसार लोकतान्त्रिक तरिकाले जाने कुरामा हामीले संकल्प र प्रतिबद्धता गरिरहेका छौं। हाम्रै जिम्मेवारी हुन्छ यो भयानक अर्थतन्त्रको चाहिँ स्थितिबाट देशलाई उकाट्ने चाहिँ जिम्मेवारी हाम्रो नै हुन्छ। सभामुख महोदय, म के कुरामा मात्रै ध्यान आकर्षित गर्न चाहन्छु भने त्यो कामको सुरुवात कहाँबाट गर्ने भन्दा सबभन्दा पहिला त हामी आफैले आफूभित्रको संस्कारमा रहेका त्रुटिहरू, कमजोरीहरू सच्याउनुबाट सुरु हुनुपर्छ। राजनीतिक नेतृत्वको सबभन्दा पहिला हामी व्यवस्थापिका संसदको यो बैठकमा छौं। हामीले एउटा नयाँ संकल्प यहीँबाट र आजैबाट गर्न जरुरी छ। हामी अब राष्ट्रको निम्ति र जनताको निम्ति जस्तोसुकै तपस्या गर्नु परे पनि, जतिसुकै मेहनत गर्नु परे पनि, त्याग गर्नु परे पनि हामी त्याग गर्न तयार छौं। हामी हिजो जस्तो व्यथितिको निम्ति प्रतिस्पर्धा, हिजो जस्तो पदको निम्ति जस्तोसुकै चलखेल गर्न पनि तयार हुने त्यो कल्चरको हामी अब यो बिन्दुबाट, किनकि नयाँ संविधान, नयाँ परिपाटी र नयाँ ठाउँमा हाम्रो जिम्मेवारीमा भएको हुनाले हामीले संकल्प गर्नै पर्छ। आज हामी अब पुरानो तरिका अपनाउने छैनौं। सत्ता पक्ष र प्रतिपक्ष भनेको चाहिँ
अनेक खालका विसंगतिहरूलाई हुर्काउने चाहिँ प्रतिस्पर्धामा हामी रहने छैनौं। हामी राष्ट्र निर्माणको यो महाअभियानमा एकताबद्ध भएर जानेछौं भन्ने संकल्प गर्न जरुरी छ। पहिलो कुरा त हामी सबैले त्यो संकल्प गर्यौं भने फेरि अर्थतन्त्रको यो चाहिँ भयानक स्थिति क्रमशः सुधार हुन मात्रै होइन, केही वर्षभित्र नै हामीले फेरि गुणात्मक ढंगले प्रगति गर्न सकिने आधार पनि हामीसँग छन्। म त्यसको लामो व्याख्या गर्न चाहन्न। यी आधारहरू पनि प्रशस्त हाम्रो प्राकृतिक साधन स्रोत, हाम्रो जनशक्ति, हाम्रो अरू विभिन्न सेक्टरमा विकासका सम्भावनाहरू, उद्योग धन्दा कल कारखानाको विकास, खास गरी एग्रो बेस्ड इन्डस्ट्री कृषिमा आधारित उद्योगहरूको विकास, पूर्वाधार निर्माण र त्यसको विकास, टुरिज्मको विकास, जलस्रोतको विकास, यो सबै क्षेत्रमा हामीले फेरि गुणात्मक प्रगति गर्ने सम्भावना छ। शर्त चाहिँ पहिलो चाहिँ हामी आफू बदलिन तयार हुने कि नहुने भन्ने नै प्रश्न छ। मुख्यतः राजनीतिक नेतृत्व अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँलाई झण्डै 2/3 बहुमतको समर्थन प्राप्त छ। यही अवसर हो, यही मौका हो नयाँ नेपाल बनाउने, यही अवसर हो हामीले नेपालको अहिलेसम्मका व्यतिथिहरूको अन्त्य गर्ने र दृढताको साथ र दृढ इच्छा शक्तिको साथ अगाडि बढ्ने यही अवसर हो। म प्रतिपक्षका साथीहरूलाई धेरै कुरा भन्न चाहन्छु। तपाईहरुले पक्कै पनि नेपालको इतिहासमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यो इतिहासमा दर्ज छ। शान्ति सम्झौता जसरी भयो यो कुरा त संसारले देखेको कुरा हो। कुनै पनि ऐतिहासिक परिवर्तन र आन्दोलन सहमति र सम्झौता एक हातले भएका छैनन्, 2 हातले मात्रै ताली बजेको हो भन्ने कुरालाई कहीँ कतैबाट नजरअन्दाज नगरियोस्। 2 हातले ताली बजेर मात्रै यी सबै चिज सम्भव भएका हुन् भन्ने कुरा नजरअन्दाज गरियो भने गल्ती हुन्छ। पहिलो कुरा हामी आफै बदलिने र दृढताको साथ नेपाल बनाइ छाड्ने संकल्प हामीले गरौँ भनेर म अपिल गर्न चाहन्छु। दोस्रो कुरा सुशासन। सुशासन हामी आफै भित्रबाट पहिलो, दोस्रो हाम्रा राज्य संरचनाहरूको काम गर्ने तरिका, काम गर्ने संस्कृति धेरै नै बिग्रेको छ। सबभन्दा ठुलो कुरो त भ्रष्टाचारले ग्रस्त छ। चौतर्फी भ्रष्टाचार संस्थागत रूपमा छ। यसलाई कहाँबाट कसले नियन्त्रण गर्ने हो र अनि राष्ट्र र जनताको हितमा प्राथमिकताको साथ काम गर्ने एउटा नयाँ संस्कृतिको विकास कसले कहाँबाट गर्ने हो। मेरो विचारमा यसमा म बढी भन्न चाहन्न। यसो गर्न सकिएन भने सरकारले जुन ऐतिहासिक जिम्मेवारी पाएको छ त्यो पूरा गर्न नसक्ने खतरा पैदा हुन्छ। त्यसको सुरुवात हामीले दण्ड र पुरस्कारबाटै गर्नुपर्छ भनेर म राख्न चाहन्छु। बदमाशी गर्ने, राष्ट्र र जनतालाई धोका दिन चाहने, ठग्न चाहने ठगहरूलाई दण्ड र निष्ठापूर्वक राष्ट्र र जनताको पक्षमा काम गर्नलाई पुरस्कारको प्रक्रियाबाट मात्रै हामीले एउटा नयाँ संस्कृतिको विकास गर्न सकिन्छ। दण्डको व्यवस्था र पुरस्कारको व्यवस्था, मानव जातिले जति बेलादेखि राज्यको विकास गर्न थाल्यो यो व्यवस्था जहाँ जसले राम्रोसँग परिचालन गर्यो तिनीहरूले तरक्की गरे, प्रगति गरे, जसले त्यसो गर्न सकेन तिनीहरूले केही पनि गर्न सकेन। त्यसकारण अब हामीले राम्रो गर्नेलाई पुरस्कार, नराम्रो गर्नेलाई दण्ड, बिना भेदभाव कसैको अनुहार नहेरिकन गर्न सक्छौं कि सक्दैनौं। अहिलेको जनमत जो प्राप्त भएको छ त्यो जनमतले खोजेको चाहिँ हामीले भनेको धेरै ठूला कुरा भनेको होइन। हामी सुशासन दिनेछौं, हामी स्थायित्व दिनेछौं, हामी विकास र समृद्धि दिनेछौं, यति हो हामीले जनतालाई भनेको। अहिले जनताले त्यसैमा भरोसा गरेको छ। अब सुशासन प्राप्त हुन्छ होला, अब स्थायित्व प्राप्त हुन्छ होला र अब विकास हुन्छ होला भन्ने आधारमा जनताले हामीलाई समर्थन गरेको हो। त्यसैले जनताको त्यो बल, जनताको त्यो अभिमत जुन ऐतिहासिक जिम्मेवारीको साथ जनताले फैसला गरेको छ त्यसप्रति इमानदार हुन जरुरी छ हामी सबै। र मात्रै हामीले चाहिँ नेपाललाई नयाँ ठाउँमा लान सकिन्छ। हामी सबैलाई बोध छ। अहिले त रेमिटेन्सले देश चलेको छ भनिएको छ। लाखौं लाख नेपाली युवा युवतीहरू विदेशमा छन्।
उनीहरूले कुनै सम्मानको जिन्दगी बाँचेका छैनन्। दिनदिनै शवहरू आउँछन्, कतिपय शवहरू ल्याउनु पनि गाह्रो भएको छ, विभिन्न कानुनी झन्झटहरू छन्। त्यो स्थितिको अन्त्य हामीले देशभित्र रोजगारी सृष्टि नगरेसम्म, देशभित्र उद्योग धन्दाको व्यवस्था विकास नगरेसम्म, पूर्वाधारको विकास नगरेसम्म, पर्यटनको विकासको निम्ति आवश्यक वातावरण सृजना नगरेसम्म, अहिलेको युग भनेको गति र कनेक्टिभिटीको युग भनेर मानिन्छ। जति गति बढाउन सक्यो त्यति विकास हुने कुरा हो। त्यसकारण बाटो निर्माण गरेर गति बढाउने, एयरपोर्ट निर्माण गरेर गति बढाउने, रेल निर्माण गरेर गति बढाउने, अनि इन्फर्मेसन टेक्नोलोजीको अझ विकास गरेर गति बढाउने र त्यसरी मात्रै विकासको गतिलाई पनि हामी तीव्र पार्न सकिन्छ। ती प्रचुर सम्भावना हाम्रा छन्। हामी भारत र चीनमा हुनु हाम्रो निम्ति अभिशाप होइन, वरदान हुन सक्छ र बनाउनु पर्दछ। हामी विगतमा लामो समयदेखिको राजनीतिक उतार चढावमा नेपालका शासकहरूले, खास गरी हिजोका सामन्ती शासकहरूले, निरङ्कुश शासकहरूले जनतालाई फाटो पार्नको लागि यो वा त्यो छिमेकी परस्त र नपरस्त भन्ने जुन गरियो त्यो युगको अन्त्य भएको छ। अब हामी नेपाल परस्त हौं र हामी छिमेकी सबैसँग राम्रो सम्बन्ध कायम राखेर नेपालकी जनताको सर्वोत्तम हितको निम्ति हामी आफूलाई समर्पित गर्न चाहन्छौं। हामी न चीन परस्त न भारत परस्त, हामी नेपाल परस्त। हामी चीन भारत दुवै छिमेकीसँग र अन्तर्राष्ट्रिय समुदायसँग राम्रो सम्बन्ध राखेर नेपाली जनताको आर्थिक समृद्धि, नेपाली जनताको हितको रक्षा गर्न चाहन्छौं। लाखौं नेपाली युवाहरूलाई देशभित्रै रोजगारीको वातावरण बनाएर उनीहरूलाई देशभित्रै फर्काउन चाहन्छौं। अब अहिले हामीले देशभित्र काम ठोस रूपमा अगाडि नबढाउने, मानिसहरूलाई फर्क भनेर चाहिँ कोही फर्किनेवाला छैन। अहिलेको दुनियाँमा जहाँ सुविधा, जहाँ रोजीरोटी सजिलोसँग प्राप्त हुन्छ, मानिसहरू त्यहीँ जान्छन्। मान्छेलाई जबरजस्ती रोकेर कोही रोकिन सकिँदैन। हामीले अगाडिपट्टिबाट राम्रो काम गरेर विकास निर्माणको एउटा नयाँ युगतिर नेपाललाई लगेर मात्रै विदेशमा गएका युवाहरूलाई फर्काउन सकिने र देशभित्रै युवाहरूलाई रोक्न सकिने कुराप्रति हाम्रो ध्यान जान जरुरी छ। हामी सबै ऐतिहासिक कामहरू हामीले सहमतिबाट गरेका छौं। सबै अप्ठ्याराहरू हामी झगडा गरेर सिर्जना गरेका छौं। अब आधारशिला खडा भएको छ। संविधान सभाबाट संविधान, निर्वाचन, यो संसद व्यवस्थापिका संसदसम्म आइपुग्दा हामीले राम्रो आधार खडा गरेका छौं। अब हामी सम्पूर्ण रूपले विकास र समृद्धिमा, सुशासन र स्थायित्वमा केन्द्रित हुने छौं। म वाम गठबन्धनको तर्फबाट, अब यो वाम गठबन्धन पनि धेरै दिन रहनेवाला छैन, यो एउटै पार्टीमा चाहिँ रूपान्तरित हुँदैछ र म खालि प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, अहिलेलाई गठबन्धनकै तर्फबाट भन्नु पर्यो, हामी फेरि पनि राष्ट्रिय मुद्दामा तपाईहरुसँग सहकार्य गरेर, तपाईहरुसँग संवाद गरेर रचनात्मक ढंगले अगाडि जाने वातावरण बनाउन प्रतिबद्ध छौं र हामी आशा र अपेक्षा गर्छौं कि फेरि विगतमा झैं हामी राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय समझदारी कायम गरेर अप्ठ्याराहरूसँग जुझ्ने र एउटा समृद्ध नेपाल, यो संसदले 5 वर्ष काम गर्नेछ। 5 वर्षभित्र हामीले विकासको आधार एउटा नयाँ युगको निम्ति तपाई हामीले नै परिकल्पना गरेको सामाजिक न्याय र मौलिक अधिकार सहितको एउटा समृद्ध नेपालको पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि यो समग्र प्रक्रियामा सहयोग गर्ने आम नेपाली जनता र सबै निकायहरूलाई हार्दिक धन्यवाद भन्दै र निर्वाचित सबै माननीय सदस्यहरूलाई फेरि एकचोटि बधाई र कार्यकालको सफलताको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।